नमस्कार, म सुरेश पौडेल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारको साथमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड संसदमा विश्वासको मत पाउन असफल भएका छन्। प्रधानमन्त्री दाहाललाई 63 जना सांसदले मात्रै विश्वासको मत दिएका छन् भने 194 सांसदले विपक्षमा मतदान गरेका छन्। आजको बैठकमा 258 जना सांसद उपस्थित थिए। कुल 275 सदस्यीय प्रतिनिधि सभामा बहुमतका लागि 138 मत आवश्यक पर्छ। संसदका दुई ठुला दल नेपाली काङ्ग्रेस र नेकपा एमालेबीच सत्ता सहकारीका लागि समझदारी भएको छ। यसैबीच उनले आजको बैठकमा नै संविधान संशोधन जस्तो संवेदनशील विषयमा खेलाची नगर्न काङ्ग्रेस र एमालेलाई चेतावनी दिएका थिए। राष्ट्रपति रामचन्द्र पौडेलले पदमुक्त भएका पुष्पकमल दाहाल प्रचण्डलाई कामचलाउ प्रधानमन्त्रीको जिम्मेवारी दिएका छन्। शुक्रबार प्रतिनिधि सभामा दाहालले विश्वासको मत नपाएपछि संसदको पत्र राष्ट्रपति कार्यालय पुगेसँगै उनी पदमुक्त भएको जानकारी दिँदै कामचलाउको हैसियत प्रदान गरिएको हो। अब अर्को सरकार गठन नभएसम्म उनलाई कामचलाउकै हैसियत प्रदान गरिनेछ। शुक्रबार बिहान नारायणगढ मुगलिन सडक अन्तर्गत चितवनको भरतपुर महानगरपालिका 29 सिमलताल स्थित त्रिशुली नदीमा यात्रुसहित बेपत्ता भएका दुई बस अझै भेटिएका छैनन्। प्रसाको वीरगन्जबाट काठमाडौँतर्फ आउँदै गरेको माइक्रो र काठमाडौँबाट रौतहटको गौर जाँदै गरेको गणपति डिलक्सको यात्रुवाहक बस नदीमा बेपत्ता भएका हुन्। दुवै गाडीमा गरेर चालकसहित 65 जना सवार थिए। काठमाडौँबाट रौतहट जाँदै गरेको बसका 3 जना यात्रु भने सकुशल भेटिएका छन्, अरू भने बेपत्ता नै छन्। यस्तै नारायणगढ मुगलिन सडक अन्तर्गतको चितवनको भरतपुर महानगरपालिका 29 सिमला स्थित त्रिशुली नदीमा आज बिहान यात्रुसहित बेपत्ता दुई बसको खोजी कार्य रात परेपछि आजका लागि स्थगित भएको छ। आज यात्रुसहित बेपत्ता बस खोज्न खटिएको गोताखोरको टोलीले बसको प्रदा र एउटा ट्राउजर फेला पारेको थियो। बेपत्ता भएका दुई बस र यात्रुको अवस्था भने अझै पनि अज्ञात छ। खोजी कार्य भोलि बिहानबाट पुनः सुरु गरिनेछ। पछिल्लो 24 घन्टामा नेपालमा पहिरोका कारण 15 जनाको मृत्यु भएको छ। शुक्रबार सिंहदरबारमा विभिन्न सुरक्षा निकायको छलफलका क्रममा गृह मन्त्रालयका सचिव एक नारायण अर्यालले बिहिबारदेखि शुक्रबार दिउँसोसम्म कास्कीका 11 जना, म्याग्दीका 2 जना, चितवनमा 1 जना गरी कुल 15 जनाको मृत्यु भएको जानकारी दिएका हुन्। प्रतिनिधि सभामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत नपाएपछि राष्ट्रपति रामचन्द्र पौडेलबाट नयाँ सरकार गठनका लागि आह्वान भए लगत्तै नयाँ प्रधानमन्त्रीका लागि दावी पेश गर्न नेपाली काङ्ग्रेस र नेकपा एमाले सहितका दलले तयारी गरेका छन्। प्रतिनिधि सभाको आजको बैठकपछि सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखक, सोही दलका नेता डाक्टर प्रकाश शरण महत र एमालेका प्रमुख सचेतक महेश वर्तवलाले एकै स्वरमा संविधानको धारा 76(2) बमोजिम नै सरकार गठनका लागि आह्वान हुनेमा विश्वास व्यक्त गरेका हुन्। राष्ट्रपति रामचन्द्र पौडेलले नयाँ सरकार गठनका लागि परामर्श गर्न संविधानका जानकारहरूलाई बोलाएका छन्। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले विश्वासको मत नपाएसँगै पौडेलले शुक्रबार साँझ नयाँ सरकार गठनका लागि परामर्श गर्न संविधानका जानकार भीमार्जुन आचार्य, चन्द्रकान्त ग्याउली, शम्भु थापा, पूर्णमान साक्य, हरिहर दाहाल लगायतलाई शीतल निवास बोलाएका हुन्। नेकपा एमालेका सांसद योगेश भट्टराईले पुष्पकमल दाहाल प्रचण्डको उथलपुथलको औचित्य सकिएको बताएका छन्। शुक्रबार प्रधानमन्त्री प्रचण्डको विश्वासको मतमाथिको छलफलमा बोल्दै उनले प्रचण्डको उथलपुथलले हिजो देशलाई केही गरे पनि आज उथलपुथलको औचित्य सकिएको बताएका हुन्। उनले 2062-63 पछि लगातार प्रचण्ड सरकारमा रहेकाले आफूलाई समीक्षा गर्न समय नभएको हुँदा नेपाली काङ्ग्रेस र नेकपा एमाले आफूलाई समीक्षा गर्न समय दिएको बताएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बेचन झा र प्रतीक थापालाई पक्राउ गरेका कारण वर्तमान सरकार ढालिएको बताएका छन्। शुक्रबार प्रतिनिधि सभामा प्रधानमन्त्री पुष्पकमल दाहालको विश्वासको मत सम्बन्धी प्रस्तावमाथिको छलफलमा भाग लिँदै उनले फाइल खुलेको 24 घन्टामा सरकार ढालिएको बताएका हुन्। उनले संसदीय समितिमा काङ्ग्रेस एमालेको बहुमत पुग्ने भन्दै आफूलाई सहकारी ठग प्रमाणित गरेर कारवाही गर्न चुनौती दिएका थिए। र सडक विभागले गत बुधबारदेखि पृथ्वी राजमार्ग अन्तर्गत 9 विषय मलेखु सडक खण्डमा पर्ने गणेश खोला, डाङडुङ खोला, खेस्टे खोला र
पोखरे खोलाका पुल मर्मत गर्नुपर्ने भएकाले राति 10 बजेदेखि बिहान 3 बजेसम्म उक्त ठाउँमा सडक बन्द गर्ने बताएको छ। सडक प्रयोगकर्तालाई हुन सक्ने जोखिम तथा यातायात आवागमनमा बाधा पर्न जाने देखिएकाले सम्भावित जोखिमलाई दृष्टिगत गरी उक्त सडक बन्द गर्ने निर्णय भएको विभागले जनाएको छ। हस् त आजलाई यति नै। थप समाचार र विश्लेषणको लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोस्।